साथीहरु नमस्कार। आज मिति 2078 असोजको 6 गते बुधबारको गोरखापत्रमा छापिएको लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरू लिएर जुटेका छौं। 2078 असोजको 6 गतेको गोरखापत्रमा छापिएका। ओके, प्रश्न नम्बर 1 बाट सुरु गरौँ। नेपालमा भारतबाट पहिलो पटक निजी क्षेत्रको कार्गो रेल कहिले भित्र्याइएको हो? विक्रम सम्वत 2078 को भदौ 30 गते भारतलाई आधार बनाएर विभिन्न देशमा कार्गो रेल सेवा सञ्चालन गर्दै आएको हिन्द टर्मिनल्सको उक्त रेल वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाहमा प्रवेश गरेको। यसअघि भारत सरकारको स्वामित्व रहेको भारतीय रेलवे कम्पनी र कन्टेनर कर्पोरेसन लिमिटेड ले मात्र नेपालमा कार्गो रेल सेवा उपलब्ध गराउँदै आएका। नेपाल भारत बीच गत असार 25 गते भएको रेल सेवा सम्झौताको व्यवस्था अनुसार भारतबाट निजी क्षेत्रको कार्गो रेलले प्रवेश पाएको। निजी क्षेत्रको समेत कार्गो रेल ढुवानी सेवाको सुरुवातले नेपालको व्यापार प्रक्रियामा थप सहजीकरण हुने विश्वास गरिएको। प्रश्न नम्बर 2। मन्त्री परिषदको 2078 भदौ 29 को बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा कसलाई नियुक्ति गर्यो भन्दा केशव निरौला, आयोगको उपाध्यक्षमा नेमेन्द्र बहादुर खड्कालाई नियुक्त गरिएको। यसअघि देवी गेवालीको नेतृत्वमा गठित आयोगलाई सरकारले 2078 साउन 19 मा खारेज गर्ने निर्णय गरेको। प्रश्न नम्बर 3। राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेरको हदको प्रावधान कति रहेको छ भन्दा 45 वर्ष राष्ट्रपति र उपराष्ट्रपति दुवैको लागि, अनि पदावधि चाहिँ 5 वर्षको हुने। ओके, अब प्रश्न नम्बर 4। न्याय परिषद र न्याय सेवा आयोग कति सदस्य हुने संवैधानिक प्रावधान छ भन्दा न्याय परिषद पनि 5 सदस्यीय, न्याय सेवा आयोग पनि 5 सदस्यीय। प्रश्न नम्बर 5। नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो भन्दा सन् 2019 को जुन 11 मा। मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र हो। सम्झौता पत्रमा नेपालको तर्फबाट गोकर्ण बिष्ट र मौरिससको तर्फबाट सुदेश एस क्यालिर्चनले हस्ताक्षर गरेका। हालसम्म नेपालसँग श्रम सम्झौता गर्ने राष्ट्रहरूको संख्या 9 वटा पुगेको। कतार, बहराइन, युएई, मलेसिया, दक्षिण कोरिया, इजरायल, जापान, जोर्डन र मौरिसस। 9 वटा हालसम्म नेपालसँग श्रम सम्झौता गर्ने राष्ट्र चाहिँ 9 वटा। के रे? कतार, बहराइन, युएई, मलेसिया, दक्षिण कोरिया, इजरायल, जापान, जोर्डन र मौरिसस भनेर। ल ओके, अब प्रश्न नम्बर 6 हेरौँ। प्रश्न नम्बर 6 मा विश्व बैंकद्वारा प्रकाशित डुइङ बिजनेस रिपोर्ट 2020 अनुसार उद्योग व्यवसाय सञ्चालनको सहजताको हिसाबले नेपाल कतिऔं स्थानमा रहेको छ भन्दा 94औं स्थानमा डुइङ बिजनेस रिपोर्टका अनुसार। ओके, प्रश्न नम्बर 7। विश्व बैंकले कहिलेदेखि डुइङ बिजनेस रिपोर्ट प्रकाशन नगर्ने भएको छ भन्दा सन् 2021 देखि रे। विश्वभर प्राय सबै देशको आर्थिक तथा व्यावसायिक सूचक समेटेर प्रकाशित गरिने उक्त प्रतिवेदनको विश्वसनीयतामाथि प्रश्न उठेपछि बैंकले प्रकाशन स्थगित गरेको छ। खास गरी विश्व बैंकले सन् 2018 र 20 मा प्रकाशित गरेको डुइङ बिजनेस प्रतिवेदनमा तथ्याङ्क तोडमोडको आरोप लागेको छ। सोही आरोपमाथि आन्तरिक अनुसन्धान गर्दै विश्व बैंकले अर्को प्रतिवेदन प्रकाशनमा रोक लगाउने निर्णय गरेको हो। भविष्यमा व्यवसाय र लगानीको वातावरण पहिचान गर्न फरक किसिमले काम अगाडि बढाउने बैंकले स्पष्ट पारेको छ भनेपछि डुइङ बिजनेस रिपोर्ट चाहिँ तत्कालैले नचलाउने भन्ने कुरा रहेछ। ओके, प्रश्न नम्बर 8 मा हेरौँ। टेलिभिजन रियालिटी शो कमेडी च्याम्पियन 2 को उपाधि जित्ने प्रतिभा को हुन् भन्दा भरत मणि पौडेल ताप्लेजुङका। पौडेलले उपाधि सहित कार र 25 लाख नगद प्राप्त गरेका। सो प्रतियोगितामा भारतको सिक्किमका विक्की अग्रवाल फर्स्ट रनर अप र गोर्खाका सन्तोष थापा सेकेन्ड रनर्स अप भएका। ओके, प्रश्न नम्बर 9। हेनेली पासपोर्ट इन्डेक्स 2021 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिऔं स्थानमा रहेको छ भन्दा 109 स्थानमा रहेको छ। विश्वकै बढी बलियो प्रभावशाली पासपोर्ट भएका राष्ट्रहरू क्रमशः जापान, अनि सिङ्गापुर, अनि जर्मनी, दक्षिण कोरिया, फिनल्यान्ड, इटली, लक्जमबर्ग, स्पेन, अस्ट्रिया, डेनमार्क यी राष्ट्रहरू चाहिँ विश्वकै बढी
बलियो प्रभावशाली पासपोर्ट भएका। जापान जस्तै जापानको पछाडि 193 गन्तव्य लेख्यो, त्यो देशबाट त्यति देशमा जान पाइने भन्ने कुराहरू। जापान, सिङ्गापुरले 192, जर्मनी, दक्षिण कोरिया 191, फिनल्यान्ड, इटली, लक्जमबर्ग, स्पेन 190 अनि अस्ट्रिया, डेनमार्क 189 गन्तव्य भन्यो। त्यस्तै कमजोर पासपोर्टको सूचीमा रहेका राष्ट्रहरूमा अफगानिस्तान 26 गन्तव्य, इराक 28 गन्तव्य, सिरिया 29 गन्तव्य, पाकिस्तान 32 गन्तव्य, यमन 33 गन्तव्य भनेपछि अफगानिस्तान, इरान, सिरिया, पाकिस्तान, यमन यी चाहिँ अन्तिमतिरबाट कमजोर राष्ट्रहरू। ओके, प्रश्न नम्बर 10, नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ, काठमाडौँमा। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचन भएको हो भन्दा सन् 2020 को अक्टोबर 13 मा नेपाल सन् 2021 देखि 2023 सम्मको कार्यकालका लागि निर्वाचन भएको छ। यसअघि नेपाल सन् 2018 र 20 सम्मको कार्यकालका लागि निर्वाचित भएको। यस परिषदमा एसिया प्रशान्त क्षेत्रका 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 गरी 47 सदस्य रहने प्रावधान रहेको। यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। ओके, प्रश्न नम्बर 12, विश्व व्यापार सङ्गठनको पहिलो महिला महानिर्देशक को हुन् भन्दा एङ्गोजी ओकोन्जो, नाइजेरियाकी एङ्गोजी ओकोन्जो। सन् 2021 फेब्रुअरी 15 मा नियुक्त ओकोन्जोले सन् 2021 मार्च 1 देखि कार्यभार सम्हालेकी। WTO को महानिर्देशकको कार्यकाल 4 वर्षको हुने। प्रश्न नम्बर 13, असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्दा सन् 1961 सेप्टेम्बर 1 देखि 6 बेलग्रेड, युगोस्लोभियामा। 1961 सेप्टेम्बर 1 to 6। यसको 19औं सम्मेलन सन् 2019 अक्टोबर 25 देखि 26 मा अजरबैजानको बाकुमा सम्पन्न भएको। अजरबैजानको बाकुमा। हाल यस संस्थाका सदस्य राष्ट्रहरूको सङ्ख्या 120 रहेको। त्यसै गरी 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संस्थाहरू रहेका छन्। NAM, नन अलाइजमेन्ट मुभमेन्ट, असंलग्न आन्दोलन। ओके, प्रश्न नम्बर 14, ब्रिक्सको 13औं सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 को मार्च 27 मा भारतमा। ब्रिक्सको 12औं सम्मेलन सन् 2020 जुलाई 21 देखि 23 सम्म रुसमा भिडियो कन्फरेन्सद्वारा सम्पन्न भएको भने। प्रश्न नम्बर 15, 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदीबहिनी को हुन् भन्दा रुबिसा र एलिसा श्रेष्ठ। प्रश्न नम्बर 16, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। प्रश्न नम्बर 17, पशुपन्छीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्स प्रणालीको स्थापना कहिले भएको, कहाँ भएको छ भन्दा काभ्रेपलाञ्चोक। पशुपन्छीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्सेज प्रणालीको स्थापना कहाँ गरिएको छ भन्दा काभ्रेपलाञ्चोक। ओके, प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिका अध्यक्षको हुने व्यवस्था रहेको छ अर्थमन्त्री। प्रश्न नम्बर 19, B3W9, अब यहाँ फेरि फन्ड बिग्रियो है, कुन देशद्वारा ल्याइएको योजना हो भन्दा अमेरिका। सन् 2021 जुन 21 मा बेलायतमा भएको G7 को बैठकमा अमेरिकाले पहिलोपटक यो अवधारणा अगाडि सारेको। न्यून तथा मध्यम आय भएका मुलुकमा पूर्वाधारको विकास गर्ने उद्देश्यका साथ यो योजना लागू भएको। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा सन् 2013 मा सार्वजनिक गरेको BRI यसको पनि फेरि भएको छ को प्रतिस्पर्धी योजनाको रूपमा यो अवधारणा ल्याइएको। ओके, प्रश्न नम्बर 20, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 111 धारा रहेका छन् भने सार्कको बडापत्रमा कति धारा रहेका छन्? 10 धारा रहेका छन्। ओके, प्रश्न नम्बर 21, नेपाल र बङ्गलादेश बीच द्विपक्षीय इनर्जी कर्पोरेसन सम्बन्धी समझदारी पत्र
MOUमा हस्ताक्षर कहिले भएको हो भन्दा विक्रम सम्वत 2075 को साउन 25मा सम्झौता पत्रमा नेपाल र बङ्गलादेश बीच जलविद्युतमा लगानी, दुई देशको ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी, सहसचिव स्तरीय जोइन्ट वर्किङ ग्रुप जस्ता संयन्त्र बनाउने विषय समेटिएको समझदारी पत्रमा नेपालका तर्फबाट तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुन र बङ्गलादेशका ऊर्जा राज्य मन्त्री नरसुल हमिदद्वारा हस्ताक्षर गरिएको। प्रश्न नम्बर 22 संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले भएको हो भन्दा सन् 1988 मा। नेपालमा प्रश्न नम्बर 23 नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2073 मा। नेपालमा विक्रम सम्वत 2015 फागुन 7 मा पहिलो आम निर्वाचन भएको सम्झनामा हरेक वर्ष फागुन 7 को दिन यो दिवस मनाउन थालिएको। विक्रम सम्वत 2077 फागुन 7 मा मनाइएको 5औं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ सँगै रहेको। निर्वाचनमा सबै सधैँ र सँगै। अनि विक्रम सम्वत 2076 मा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन नाराका साथ यो दिवस मनाइएको थियो भन्यो। यो भनेको हरेक वर्ष फागुन 7 गते नै मनाउन थालिएको रहेछ। विक्रम सम्वत 2073 सालदेखि सुरु भएको ओके आम निर्वाचन दिवस। त्यस्तै प्रश्न नम्बर 24 अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 25 सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो भन्दा साँफे बगर नगरपालिका अछाम हो। प्रश्न नम्बर 26 फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 27 विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिऔं कला नगरीका रूपमा घोषणा गरेको छ? 35औं। ओके। त्यस्तै 28 मा इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। प्रश्न नम्बर 29 मार्साप उपनामले चिनिने नेपाली साहित्यकार को हुन् भन्दा मदन मणि दीक्षित। मार्साप। ओके। प्रश्न नम्बर 30 मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए भन्दा 24 राज्य थिए। गोरखापत्रको यो प्रस्तुतिकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। हस्, यतिन्जेल सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद।